सबैजनालाई जय मसीह। म आज तपाईलाई फेरि पनि यो प्रकाशको पुस्तकको अध्ययनमा म तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरुको फिडब्याक, तपाईहरुको रिक्वेस्टहरुको लागि एकदम धन्यवाद। अनि तपाईले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। हामी पनि हाम्रो हरेक दर्शक वृन्दहरुको लागि हामीले प्रार्थना गरिरहेका छौं। हामी केवल यो वचनलाई यहाँ युट्युबमा सिकाउँदैनौं मात्रै, तर हामी सँगसँगै हेर्नेहरुको लागि प्रार्थना पनि गर्छौं। हाम्रो प्रार्थनाको रिक्वेस्ट, हाम्रो प्रार्थनाको लिस्टमा एउटा मेजर प्रार्थना चाहिँ के छ भने जतिजना पनि यो प्ले लिस्टमा हुनुहुन्छ हेर्नेहरू, उनीहरूको जीवनमा यो वचनले चाहिँ नयाँ प्रकाश रेभुलेसन खोलिदियोस् भनिकन हामी सधैँ प्रार्थना गर्छौँ। अनि म विश्वास गर्छु तपाईहरूले हेर्दै हुनुहुन्छ, तपाईले सिक्दै हुनुहुन्छ भनिकन। अनि तपाईहरु कतिजना हाम्रो भ्युअर्सहरू हुनुहुन्छ जो हाम्रो सधैँ नै हामीलाई फलो गर्ने भ्युअर्सहरू हुनुहुन्छ, अनि तपाईले सिक्दै हुनुहुन्छ यो कुराबाट भन्ने कुरालाई लिकन एकदमै म एक्साइटेड छु। किनभने परमेश्वरको वचनमा लेखेको कि हरेक शब्दहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ अनि हामी हरेक वचनलाई चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। यो चाहिँ त्यसै हामीलाई परमेश्वरले दिनुभएको होइन, तर त्योसँग चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी छ। सो आज म तपाईलाई प्रकाशको पुस्तकको 2 अध्यायको 7 देखि पढाउँछु। अस्ति मैले 6 पदसम्म चाहिँ तपाईलाई पढाएको छु। अनि हामी अहिलेसम्म पहिलो मण्डलीमै छौं, एफिससको मण्डलीमा। अनि एफिससको मण्डलीमा भएको यो पत्रमा परमेश्वरले भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। सो यहाँ जसले जित्छ, जसको कान छ त्यसले सुनोस् भनेर परमेश्वरको वचनले प्रकाशको किताब 2 अध्यायको 7 पदमा भनेको छ। अनि यो कुरा चाहिँ प्रकाशित वाक्यमा 8 पल्ट जसको कान छ त्यसले सुनोस् भन्ने कुरा चाहिँ 8 पल्ट चाहिँ रिपिट गरेको छ यो कुरा चाहिँ। सो 8 पल्टसम्म परमेश्वरले भन्नुभएको छ जसको कान छ त्यसले सुनोस्। अनि सुन्ने कानलाई परमेश्वरले खोजिराख्नु भएको छ। हामी मेरो कान छ त म सुन्छु त भनेर होइन, तर जबसम्म हाम्रो आत्मिकी कान खोलिएको हुँदैन अथवा हाम्रो आत्मिकी कानको खतना भएको हुँदैन, तबसम्म हामी परमेश्वरको कुरालाई सुन्न पनि सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। सुन्यो भने पनि हामी बुझ्दैनौँ। बाइबलमा हामी थुप्रो घटनाहरू देख्छौँ जहाँ चाहिँ मानिसहरूले आवाजलाई सुने तर उनीहरूले चिन्नै सकेन। उनीहरूले के सम्झ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मेघ गर्जन जस्तै हो भनिकन। उनीहरूले, किनभने परमेश्वरको आवाजहरूमध्ये एउटा आवाज मेघ गर्जन जस्तो पनि थियो, तर परमेश्वरले भन्नु खोज्नु भएको कुरालाई सुनेन, उनीहरूले बुझेन। सो हरेकपल्ट जब पनि मान्छेले त्यो आवाजलाई सुन्यो, जसको कान खतना थिएन, उनीहरूको लागि त्यो एउटा गर्जन, त्यो एउटा ठुलो आवाज, त्यो एउटा तुरैको आवाज मात्रै थियो। तर यहाँ प्रभुले एफिससको मण्डलीलाई भन्दै हुनुहुन्छ जसको कान छ त्यसले सुनोस्। अनि यो कुरा चाहिँ कहाँ लेखेको छ भन्ने रेफरेन्स पनि म तपाईलाई दिनु पर्यो। प्रकाशको किताब 2 अध्यायको 7 पदमा, 2 को 11 मा, 2 को 17 मा, 2 को 29 मा, 3 को 6 मा, 3 को 13 मा, 3 को 22 मा, अनि 13 को 9 अनि 10 पदमा। सो परमेश्वरको वचनमा यहाँ 8 पल्ट तपाईले देख्नुहुन्छ। यहाँ प्रकाशको किताबमा मात्रै 8 पल्ट जसको कान छ त्यसले सुनोस् भनिकन भन्नुभएको छ। अनि यहाँ के भन्नुभएको छ भने हरेक पल्ट मण्डलीहरूलाई भन्नुभएको छ है। सो परमेश्वरले कसै एकजनालाई मात्रै सम्बोधन गर्नुभएको छैन, तर मण्डलीहरूलाई परमेश्वरले यो कुरा सम्बोधन गर्नुभएको छ। यो कुरालाई हामीले सुन्न आवश्यक छ। अनि के चाहिँ सुन्नु भन्नुभयो त? यहाँ भन्दैछ जसको कान छ त्यसले सुनोस्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। सो यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने यहाँ भन्दैछ, he who has an ear let him hear what the Spirit says to the churches. To the one who conquers I will grant to eat of the tree of life which is in the paradise of God. परमेश्वरको प्याराडाइसमा भनेर भनेको छ। सो के हो त यो? हाम्रो नेपालीमा चाहिँ स्वर्ग भनेर लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ प्याराडाइस भनेर लेखेको छ। सो यो प्याराडाइस भन्ने वर्डलाई हामी हेर्छौँ, यो शब्दलाई हेर्छौँ। अनि यो प्याराडाइस भन्ने वर्ड चाहिँ यसलाई ग्रिक भाषामा चाहिँ के भनेको छ भने चाहिँ प्याराडाइसोस भनेको छ, PARADEISOS।
पाराडियाइसोस अथवा त्यो भनेको चाहिँ एउटा यस्तो ठाउँ हो त्यहाँ भन्ने त्यसलाई चाहिँ एउटा पार्क एउटा चाहिँ उद्यान पनि भनेको छ अथवा त्यसलाई अदन पनि भनेर सम्बोधन गरेको छ। सो यो चाहिँ कहाँ यो युज गरेको छ भन्दाखेरि चाहिँ हामीले यो शब्दलाई चाहिँ बाइबलमा हामीले विशेष गरिकन 4वटा ठाउँमा भेटाउँछौँ। एउटा चाहिँ कहाँ भन्दाखेरि चाहिँ उत्पत्तिको किताबमा भेटाउँछौँ अनि त्यो उत्पत्तिको रेफरेन्समा अहिले म एकछिनमा आउन चाहन्छु, तर पहिला म नयाँ करार न्यू टेस्टामेन्टमा भएको रेफरेन्सेसहरूलाई तपाईँसँग कोट गर्न चाहन्छु। लुका 23:43 पदमा लुका 23:43 पदमा के भनेको छ भन्दाखेरि चाहिँ जब यीशु ख्रीष्टको मृत्यु भयो, मृत्यु हुँदै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टसँग झुन्डाएको दुईजना अरू मानिसहरू पनि थियो अनि अरू दुईजना क्रिमिनल्सहरू पनि थियो। अनि उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ एउटाले भने कि तपाईँ चाहिँ ख्रीष्ट होइन, त्यसो हो भने हामीलाई पनि बचाउनुहोस् अनि तपाईँ आफैलाई पनि बचाउनुहोस् भनेर भन्यो है। अनि अर्कोले चाहिँ हप्काएर भन्यो त्यसो नभन है, तँ त तैँले गरेको कामको हिसाबले त न्यायमा आएको छस्, तेरो सेन्टेन्स अनुसार त कन्डेमिनेसनमा परेको छस्। तर उहाँले चाहिँ के गरे, हामीले त पाउनुपर्ने दण्ड पाएका छौँ, तर यो व्यक्तिले त कुनै गलत काम गरेको थिएन। त्यो इभन त्यो झ्यालखानभित्र भएको चोरलाई पनि थाहा थियो यीशु ख्रीष्ट निर्दोष हुनुहुन्छ भन्ने कुरालाई। अनि त्यति बेला त्यो व्यक्तिले के भन्यो भन्दाखेरि चाहिँ त्यो चोरले चाहिँ फर्केर यीशुप्रति फर्केर भन्यो तपाईँले मलाई तपाईँको राज्यमा किङडममा सम्झिनुहोस् भनेर भन्यो। किङडममा सम्झिनुहोस् भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो 43 पदमा भन्नुभएको छ, एन्ड ही सेड टु देम ट्रुली आई से टु यु टुडे यु विल बी विथ मी इन प्याराडाइस। आज चाहिँ तिमी मसँग वैकुण्ठमा हुन्छौ भनेको छ है। अनि त्यसलाई चाहिँ अब त्यो वैकुण्ठ चाहिँ एउटा ठाउँ हो जहाँ चाहिँ परमेश्वरले यहाँ भन्नुहुँदैछ जसले जित्छ त्यसलाई म परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल खान दिन्छु। सो यो चाहिँ एउटा स्वर्गमा भएको जीवनको रुखको फल है। अनि भन्दैछ यो चाहिँ त्यो ठाउँ स्वर्गमा भएको। सो त्यसलाई चाहिँ इडेन भनेर पनि सम्बोधन गरेको छ। अघि मैले जुन चाहिँ तपाईँलाई शब्द दिएँ यो पाराडियाइसोस भनेको छ। अनि यो इडेनलाई हामी हेर्छौँ। यो अदनको बारेमा पनि हामी उत्पत्तिको किताबमा गइकन तपाईँले मसँग खोल्नुहोस् अनि यो खण्डलाई पनि हामी हेर्छौँ। जब परमेश्वरले मानिसलाई बनाउनु भयो अनि मानिसलाई बनाएर परमेश्वरले कहाँ राख्नुभयो भनेर त्यहाँ लेखेको छ है। उत्पत्तिको किताब 2:7 पदमा जेनेसिस च्याप्टर 2:7 यो पनि म तपाईँलाई बताउन चाहन्छु। उत्पत्ति 2:7 पदमा म इङ्ग्लिसमा पनि पढ्छु नेपालीमा पनि पढ्छु। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनका नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। उहाँले बनाउनु भएको मानिसलाई त्यही नै राख्नुभयो। सो यहाँ भन्दैछ Then the Lord God formed the man of dust from the ground and breathed into his nostrils the breath of life, and man became a living creature. And the Lord God planted a garden in Eden in the east. There he put a man whom he had formed. So परमेश्वरले अदनमा एउटा बगैँचा बनाउनु भयो। सो अदन भन्ने कुरा चाहिँ के हो, अदनको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ अदन भनेको चाहिँ प्लेजर, रमाहट है। त्यो भनेको चाहिँ एकदमै आनन्दको विश्रामको ठाउँ भनेको जस्तै एउटा प्लेजरको ठाउँ है। अनि त्यहाँ चाहिँ परमेश्वरले अदनमा चाहिँ उहाँले के गर्नुभयो अरे, उहाँले एउटा बगैँचा लगाउनु भयो। सो उहाँले के भन्दैछ, एन्ड द लर्ड गड प्लान्टेड अ गार्डन इन इडेन इन द इस्ट भनेको छ। सो अदनको पूर्वपट्टि, सो अदनको बगैँचा, अदन चाहिँ बगैँचाको नाम होइन तर अदनमा चाहिँ परमेश्वरले एउटा बगैँचा लगाउनु भएको। सो त्यसलाई चाहिँ के भनेको छ, पूर्वपट्टि भनेको छ। सो पूर्वपट्टि भन्दाखेरि चाहिँ त्यो डाइरेक्सन, इस्टर्न डाइरेक्सन टुवर्ड्स द अर्थ, पृथ्वीको पूर्वीय डाइरेक्सन दिशाप्रति चाहिँ पट्टि चाहिँ परमेश्वरले यो अदनमा चाहिँ एउटा बगैँचा लगाउनु भएको। म फेरि नेपालीमा पनि पढ्छु। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। सो पूर्वतिर
अदनमा चाहिँ परमेश्वरले बगैँचा लगाउनु भएको छ। अदन चाहिँ बगैँचाको नाम होइन, अदनमा चाहिँ बगैँचा लगाउनु भएको। सो यो अदन भन्ने जुन चाहिँ शब्द छ यहाँ भनेको छ, यहाँ प्रकाशको किताब 2 अध्यायको 7 पदमा यहाँ के भन्दैछ भने जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिन्छु। अब त्यो स्वर्गमा भन्ने वर्डलाई हामीले हेर्दै थियौँ अघि, अनि त्यो चाहिँ प्याराडाइस भन्ने वर्डलाई हेर्दै थियौँ हामीले। यो प्याराडाइस भन्ने वर्डलाई चाहिँ बाइबलमा नयाँ करारमा चाहिँ केवल 3 पल्ट मात्रै उल्लेख गरेको छ, 3 पल्ट मात्रै उल्लेख गरेको छ। कहाँ भन्दाखेरि चाहिँ अहिले भर्खर हामीले लुका 23को 43 पदमा, लुक च्याप्टर 23 वर्स 43 मा पढेका छौँ। अनि दोस्रो कोरिन्थी 12को 3 पदमा फेरि पावलले भनेको छ, म चाहिँ आई वाज कट अप इन द प्याराडाइस भनेको छ। सो यो कुरालाई पनि हामी पढ्छौँ। दोस्रो कोरिन्थी 12को 3 पदलाई पनि हामी पढ्छौँ। त्यहाँ के भनेर लेखेको छ, ओके मैले पहिलो कोरिन्थी खोलेछु। दोस्रो कोरिन्थी 12को 3 पद, औ म यस्तो एउटा मानिसलाई चिन्छु, शरीरमै हो कि बिना शरीरमा मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ कि त्यो समातेर स्वर्गतिर लगियो। यहाँ भन्दैछ उसले भन्दैछ एउटा मान्छेलाई म चिन्छु जो चाहिँ प्याराडाइसमा लग्यो, ऊ चाहिँ समातेर प्याराडाइसमा लग्यो। 3 अनि 4 पदमा है त्यो समातेर स्वर्गतिर लग्यो भनेको छ। सो हाम्रो नेपालीमा चाहिँ स्वर्गै भनेर लेखेको छ, तर अब हामीले स्वर्ग भन्ने शब्द बाइबलमा थुप्रो स्वर्गहरूको विषयमा उल्लेख गरेको हामी भेटाउँछौँ। सो परमेश्वरले जब मानिसलाई बनाउनु भयो, परमेश्वरले मानिसलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीले जब सृष्टि गरिसक्नुहुन्छ सबै कुरालाई तिमीले अधिकार गर, तिमीले बसमा ल्याऊ। अनि आकाश भन्ने शब्दलाई लेखेको छ, त्यो सामाहिम भनेको छ। सामाहिम भनेको चाहिँ हेभन्स पनि भनेको, स्वर्गहरू पनि भनेको छ। सो बाइबलमा थुप्रो पल्ट स्वर्गहरू भनेको छ। जब यीशु ख्रीष्ट बप्तिस्मा लिएर पानीबाट निस्किनु भयो, त्यहाँ के भनेको छ भने स्वर्गहरू उग्रियो, एन्ड द हेभन्स वर ओपन। सो यो हामीले स्वर्ग भन्दै गर्दाखेरि हामीले यो जान्नुपर्छ कि त्यो स्वर्गको मिनिङ के हो भन्ने कुरालाई आज म तपाईँलाई बुझाउने कोसिस गर्दैछु। सो यसलाई हामी बुझ्छौँ, किन यो बुझ्न जरुरी छ, किनभने अरू प्रश्नहरू पनि हाम्रो जीवनमा हुन्छ कि यो प्रश्न चाहिँ कहाँबाट चाहिँ स्वर्ग, वैकुण्ठ, त्यहाँदेखि यो पाताल, त्यहाँदेखि नरक भन्ने कुराहरू के हो भन्ने कुरालाई आज यो विषयलाई अलिकति म एड्रेस गर्न चाहन्छु, किनभने यो थुप्रो पल्ट यसको बारेमा राम्रोसँगले टिचिङ दिएको हुँदैन। तर हामीले जान्नुपर्छ देयर आर हेभन्स, स्वर्गहरू छ है। तपाईँले मसँग खोल्नुहोस् यसको बारेमा मत्तीको किताब 3 अध्यायको 16 पदमा, मत्ती 3 को 16 पदमा के लेखेको छ हामी त्यसलाई पढ्छौँ। नेपालीमा चाहिँ स्वर्ग मात्रै लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ स्वर्गहरू भनेर लेखेको छ। यसो भनेर लेखेको छ, एन्ड वेन जिजस वाज ब्याप्टाइज्ड इमिडिएटली ही वेन्ट अप फ्रम द वाटर एन्ड बिहोल्ड द हेभन्स वर ओपन्ड। स्वर्गहरू उग्रियो भनेको छ, स्वर्गहरू। सो के खोलेको छ, स्वर्गहरू उग्रिएको छ। अनि जब प्रभु यीशु ख्रीष्टको स्वर्गरोहण भएको छ, प्रेरितको किताब स्वर्गरोहण होइन, जब स्टेफनलाई ढुङ्गाले हिर्काएर मार्दै थियो, स्टेफनले के भनेको छ, हेर म स्वर्गहरू उग्रिएको देख्दैछु अनि मानिसको पुत्रलाई चाहिँ पिताको दाहिने हातपट्टि उभिएको देख्दैछु। प्रेरित 7:56 त्यो त्यति बेला पनि फेरि हेभन्स भन्ने वर्ड नै लागेको छ। अनि यो हेभन्सलाई चाहिँ के भनेको छ भने चाहिँ औरानस भनेको छ, OURANNOS, औरानस, OURANOS है, औरानस भनेको रहेछ, औरानस। सो के भनेको छ, स्वर्गहरू भनेको छ, हेभन्स भनेको छ, हेभन्स। सो यो स्वर्गहरू भन्ने कुरालाई त्यहाँ पनि थुप्रो खेप मेन्सन गरेको छ। सो हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यो प्याराडाइस अघि हामीले हेऱ्यौँ। सो पावललाई भन्दैछ, यहाँ पावलले भन्दैछ कि म एकजना एउटा यस्तो मान्छेलाई चिन्छु जो चाहिँ तेस्रो स्वर्गसम्म लग्यो। सो त्यो चाहिँ थर्ड हेभन भनेको छ उसले, अनि त्यसलाई चाहिँ प्याराडाइस पनि हामीले भनेको भेटाउँछौँ। सो यीशु ख्रीष्टले पानीको बप्तिस्मा लिनु हुँदाखेरि पनि स्वर्गहरू उग्रेको छ।
स्वर्गहरू उब्रेको छ अनि त्यो कुरालाई त्यहाँ पनि मेन्सन गरेको छ। सो पौलले भन्दैछ म एउटा मान्छेलाई चिन्छु जो चाहिँ स्वर्गसम्म उक्लियो। सो यहाँ उक्लेको छ अनि त्यो ठाउँलाई पौलले पनि यो प्याराडाइसलाई 2:7 प्रकाश 2:7 भएको प्याराडाइसलाई चाहिँ पौलले पनि देखेको थिएछ। त्यो त्यसको रेभुलेसन पौलले पनि देखेको छ। अन्तत हामीले इफिसीको किताबमा हामीले हेऱ्यौँ भने स्वर्गको कुरा गरेको छ, स्वर्गहरूको कुरा गरेको छ, स्वर्गीय स्थानको कुरा गरेको छ। सो त्यो डिफ्रेन्ट प्लेसेसहरू डिफ्रेन्ट ठाउँहरू हो, हामीले त्यो पनि जान्न जरुरी छ। सो प्रभुले भन्दै हुनुहुन्छ जसले जित्छ त्यसलाई म स्वर्गमा भएको जीवनको रुखको फल खान दिनेछु। अनि थर्ड टाइम चाहिँ मेन्सन कहाँ गरेको छ रेभुलेसन च्याप्टर 2:7 मा। सो 3वटा ठाउँमा यो उल्लेख गरेको छ। पहिला लुका 23:43 मा, दोस्रो कोरिन्थी 12:3 मा अनि तेस्रो प्रकाश 2:7 मा। यो प्याराडाइस भन्ने वर्ड चाहिँ मेन्सन गरेको छ। अघि मैले हेभन्स भनेको छु, औरानस भनेको छ, त्यसलाई चाहिँ औरानस भनेको छ, स्वर्गहरू भनेको छ। त्यो स्वर्गहरू चाहिँ त्यो ठाउँ हो। फेरि त्यो ठाउँ जो स्टेफनले स्वर्गहरू उग्रेको देख्यो अनि यीशु ख्रीष्टलाई पिताको दाहिने हातपट्टि बसिरहेको देख्यो। सो त्यो पनि एउटा ठाउँ हो। सो त्यो यो ठाउँहरूको बारेमा हामीले ज्ञान नहुँदाखेरि चाहिँ हामी धेरैपल्ट हामीले यसलाई अध्ययन गर्दैनौँ अनि हामी यसलाई एज अ होल हामी यसलाई सिम्पली हामी बुझाउने गर्छौँ है। सो परमेश्वरले चाहिँ हामीलाई के दिनुहुन्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यो जित्नेलाई चाहिँ जीवनको रुखको फल खान दिनुहुन्छ। एफिससको मण्डलीलाई भन्नुभयो उसले के कुरालाई जित्न पर्थ्यो भन्दाखेरि चाहिँ उसले जित्नुपर्ने कुरा चाहिँ उसको जीवनमा उसले पहिलो प्रेमलाई हराएको थियो, उसले दयालाई हराएको थियो अनि उसलाई झर्को लाग्न थालिसकेको थियो अनि त्यो कुरालाई उसले जित्न पर्ने थियो अनि उसले जित्ने बित्तिकै त्यो जीवनको रुखको फल जसमा चाहिँ हामीले जीवनको कुराहरू पाउँछौँ, जसमा चाहिँ हामीले जीवनको कुराहरूलाई बुझ्छौँ। पौल किन चाहिँ त्यो रेभुलेसनलाई पौलले बोल्न सक्यो, जुन रेभुलेसनमा पौल बोल्थ्यो त्यो रेभुलेसन उस्तै मानिसले बुझ्न पनि सक्दैन थियो। त्यो कुरालाई हामी कोरिन्थीको किताबमा अनि एफिसीको किताबमा पौलले भनेको छ, मेरो प्रकाशको बारेमा तिमीहरूलाई थाहै छ अनि मेरो प्रकाशको श्रेष्ठताले म ज्ञान घमण्डले नफुल्लोस् भनेर परमेश्वरले एउटा घोच्ने सुइरो मेरो लागि राखिदिनु भएको छ भन्ने कुरा पनि पौलले भनेको छ। अनि कहाँबाट चाहिँ त्यो सबै रेभुलेसन पौलले ड्र गर्दै थियो भन्दाखेरि चाहिँ किनभने उसले त्यो ठाउँमा पुगिकन उसले परमेश्वरको रेभुलेसनलाई थाहा पाएको थियो। सो परमेश्वरले अघि मैले तपाईँलाई उत्पत्तिको किताबको 2 अध्यायमा मैले देखाएँ कि परमेश्वरले चाहिँ पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। सो त्यो अदनमा चाहिँ बगैँचा थियो। सो गार्डन वाज इन द इडेन, गार्डन अफ इडेन होइन, गार्डन वाज इन द इडेन, गार्डन चाहिँ अदनमा थियो अनि त्यो अदनको एरियालाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई प्याराडाइस भनेर मेन्सन गरेको छ। अनि त्यो मेन्सन गरेको हामी थुप्रोपल्ट बाइबलमा भेटाउँछौँ, जस्तो कि इजिकेल 28:28 13 त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ शैतानलाई पनि भनेको छ त्यो चाहिँ अदनमा थिस भनिकन, अदनमा थिस है अनि तँलाई चाहिँ तँलाई अदनमा राखिएको थियो भनेर त्यसलाई पनि बताएको छ। अनि अदनको रुखको बारेमा गार्डनको बारेमा इजिकेल 31:8 पनि बताएको छ। सो यो प्याराडाइस भन्ने ठाउँ चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तवमा अब यो प्याराडाइस भन्ने ठाउँ चाहिँ इट इज द पार्ट अफ हेडिज। अब हेडिज भन्ने शब्द पनि आउँछ। सो यो हेडिज भन्ने शब्दलाई पनि हामी हेर्छौँ आज। अनि प्याराडाइस भनेको चाहिँ एउटा हिस्सा हो। अनि अब यो हेडिजको टिचिङमा जानुभन्दा पहिला चाहिँ म एउटा भर्सलाई देखाउन चाहन्छु। अयुबको किताब 26 अध्यायको 6 पदमा म विश्वास गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ होला भनेर म पनि आफ्नो नोट्सहरू यहाँ पल्टाउँदै तपाईँलाई यो कुराहरू भनिरहेको छु, किनभने यो कुरा मैले भन्दै गर्दाखेरि एकदमै होसियारीसँगले मैले भन्नुपर्छ, त्यसै मैले भन्नु पाउँदिनँ। कुनै पनि कुरा हामी त्यसै भन्नु पाउँदैनौँ, तर यो कुरा त झन् होसियारले हामीले भन्नुपर्ने हुन्छ। अयुबको किताब 26 अध्यायमा अयुबले के गरेको छ भन्दाखेरि परमेश्वरको सर्व अधिकारलाई उसले
वर्णन गरेको छ। परमेश्वर कति महान हुनुहुन्छ अनि परमेश्वरको लको बारेमा, ल अफ ग्राभिटीको बारेमा उसले बात गरेको छ अनि कसरी पृथ्वी चाहिँ स्पेसमा झुन्डेको छ भन्ने कुरालाई उसले बताएको छ अनि अरू कुराहरूलाई पनि बताएको छ, समुद्रको सिमाना इत्यादि कुराहरूको बारेमा बताएको छ अनि त्यहाँ शैतानको बारेमा पनि मेन्सन गरेको छ। त एनिवेज यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ 26 को 7 पदमा भन्दैछ, परमेश्वरले आकाश मण्डललाई फैलाउनु भयो र अन्तरिक्षमा पृथ्वीलाई झुन्ड्याउनु भयो। सो यहाँ बाइबलमा भन्दैछ कि परमेश्वरले चाहिँ आकाश मण्डललाई फैलाउनु भयो र अन्तरिक्षमा चाहिँ पृथ्वीलाई झुन्ड्याउनु भयो। यसलाई म इङ्ग्लिसमा पनि पढ्नु पर्यो किनभने यसलाई अब हाम्रो नेपाली बाइबलमा कतिवटा शब्द घटी छ, त्यसले गर्दाखेरि चाहिँ अब हामीले त्यसलाई राम्रोसँगले बुझ्दैनौँ। तर त्यसले गर्दाखेरि चाहिँ म यसलाई इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। ही स्ट्रेचेस आउट द नर्थ ओभर द void and hangs the earth on nothing। पृथ्वी चाहिँ शून्यतामा झुन्डिएको छ भनिकन हामी जब हाम्रो पृथ्वीलाई यसरी हेर्छौँ, पृथ्वीभित्रै बसेर हामी झुन्डिएको देख्दैनौँ, तर हामीलाई बुझ्नु सजिलो छ पृथ्वी चाहिँ कसरी झुन्डेको छ भनेर। हामीलाई कसरी चाहिँ पृथ्वी झुन्डेको छ भनेर हामीले बुझ्नु पर्यो भने चाहिँ हामीले चन्द्रमालाई हेर्दा हुन्छ। जब हामी चन्द्रमालाई हेर्छौँ अथवा जुनलाई हेर्छौँ हामीले थाहा पाउँछौँ कि जुन झुन्डेको छ त्यसको कुनै डोरी छैन, त्यसको मुनि कुनै डाँडा पनि छैन, केही पनि छैन, शून्यतामा झुन्डेको छ। जसरी घाम झुन्डेको छ, जसरी ताराहरू झुन्डेको छ, त्यसरी पृथ्वी पनि झुन्डेको छ। तर हामी झुन्डेको किन देख्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामी यो पृथ्वीमा छौँ। यो पृथ्वीदेखि हामी बाहिर आउटर स्पेसमा गएर हेऱ्यौँ भने पृथ्वीलाई झुन्डेको देख्छ। पृथ्वीलाई एउटा निलो रङको एउटा सानो एउटा बल जस्तै, सानो एउटा गोली जस्तै देखिन्छ किनभने पृथ्वी शून्यतामा झुन्डेको छ। अनि यो कुरा अयुबले कहिले यो कुरालाई मेन्सन गरिदियो, बुक अफ जबमा यो कुरालाई उसले मेन्सन गरिदियो। अनि यो कुरा यो अयुबको किताब चाहिँ कहिले लेखेको हो भन्दाखेरि चाहिँ अयुबको किताब चाहिँ 1611मा चाहिँ के गरेको भन्दाखेरि चाहिँ ट्रान्सलेटर्सले चाहिँ त्यसलाई ट्रान्सलेट गरेको हो भन्ने कुरालाई हामी देख्छौँ। तर त्यसलाई फेरि टिन्डेलको टेस्टिमेन्टमा 1526मा पनि गरेको हो ट्रान्सलेसन चाहिँ। अब किताब कहिले लेखेको त्यो थाहा छैन, तर ट्रान्सलेसन चाहिँ त्यो त्यति साह्रो पुरानो, मतलब त्यही अब हामीले 1500 इयर्सहरूको हामीले कुरा गर्नु भने अब आज भन्दाखेरि 500 वर्ष अगाडि, आज भन्दाखेरि 600 वर्ष अगाडि जब यो ट्रान्सलेट हुँदै थियो त्यति बेला नै यो कुराहरू लेखिएको हो। सो त्यति बेला नै अयुबले त्यो कुरालाई के गरेको छ, उसले बताइदिएको छ कि कसरी चाहिँ अब त्यो त ट्रान्सलेसनमा त्यति बेलै थाहा पाएको थियो, जब कि मान्छेलाई थाहै पनि थिएन त्यति बेला कुनै किसिमको त्यस्तो डिभाइसेसहरू बनिएको थिएन। जुन डिभाइसेस या कुनै पनि यस्तो यन्त्र बनिएको थिएन। जुन यन्त्रमा चाहिँ मान्छे बाहिर गएर आउटर स्पेसमा गएर पृथ्वीलाई हेर्नु सक्थ्यो। तर परमेश्वरको सर्वज्ञानबाट चाहिँ उसले बताएको छ कि उहाँले चाहिँ पृथ्वीलाई चाहिँ शून्यतामा, ही स्ट्रेचेस आउट अन द नर्थ द void भनेको छ। अनि यो कुरालाई हामी यहाँ भेटाउँछौँ। हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले पृथ्वीलाई चाहिँ झुन्डाउनु भएको कुरा चाहिँ उसले भनेको छ, voidमा भनेको छ, शून्यतामा। त्यो voidलाई चाहिँ के भनेको छ, टोहु भनेको छ। त्यो टोहु भन्ने वर्डलाई चाहिँ हामी कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ फर्स्ट टाइम हामी जेनेसिसमा भेटाउँछौँ। जेनेसिस च्याप्टर 1मा भेटाउँछौँ, 1 अध्यायको 2 पदमा भेटाउँछौँ। द अर्थ वाज विदाउट फर्म एन्ड void भनेको छ, शून्य थियो भनेको छ। हो त्यो शून्यता भन्ने शब्दलाई हामी उत्पत्तिको किताब 1 अध्यायको 2 पदमा भेटाउँछौँ, जो चाहिँ अयुबले भनेको छ। अयुबले भन्दैछ कि उहाँले चाहिँ पृथ्वीलाई चाहिँ आकाशलाई चाहिँ त्यसरी आकाशमण्डललाई फैलाउनु भयो र अन्तरिक्षमा पृथ्वीलाई झुन्डाउनु भयो, शून्यतामा चाहिँ पृथ्वीलाई झुन्ड्याउनु भयो भन्ने कुरालाई उसले बताएको छ। सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ अयुबले हामीलाई एउटा नक्सा दिएको छ कि कसरी परमेश्वरले पृथ्वीलाई झुन्डाउनु। सो मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन पृथ्वी, हामी जुन पृथ्वीमा छौँ, यो पृथ्वी अनि प्याराडाइस अनि हेडिस वास्तवमा चाहिँ त्यो एउटै प्लेनभित्र छ। सबै कुरा नै शून्यतामा छ,
सबै कुरा नै हामी चाहिँ धेरैपल्ट माथि तल भन्ने एउटा नक्साले हामी बुझ्ने गर्छौँ, तर सबै एभ्रिथिङ इज इन द सिङ्गल प्लेन। त्यो चाहिँ एउटा सिङ्गल प्लेनमा भएको कारणले गर्दाखेरि चाहिँ जब हामीले यो अन्डरस्ट्यान्डिङको साथ परमेश्वरको यो रेभलेसनलाई बुझ्छौँ, परमेश्वरको वचनलाई हामी के देख्छौँ भन्दाखेरि परमेश्वरको वचनलाई यो अन्डरस्ट्यान्डिङको साथ पढ्दै गर्दाखेरि चाहिँ हामीले बाइबलको ग्रेटर डिटेल्सहरूलाई पनि हामीले ल्याउन सक्छौँ। म एउटा वचनलाई देखाउनु पर्यो। उत्पत्तिको किताबमा जब आदम र हव्वाले पाप गरेका छन् अनि पाप गर्ने बित्तिकै परमेश्वरले के भन्नुभएको छ 3 अध्यायको 22 पदमा, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खाला र सधैँभरि जीवित रहला। यसकारण जुन भूमिबाट त्यो बनाएका थिए त्यसैको खेती किसान गर्न परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। सो यहाँ भन्दैछ परमेश्वरले चाहिँ के गर्नुभयो, अब मान्छेले पनि हामी जस्तै जान्ने भयो भनेर परमेश्वरले भन्नुभयो। अनि अब अदनको बगैँचाबाट निकालेर उहाँले कहाँ पठाइदिनु भयो भन्दाखेरि चाहिँ यहाँ भन्दैछ यसकारण जुन भूमिबाट बनिएको थियो, अघि आदम बनिँदै गर्दाखेरि पृथ्वीको भूमिबाट बनिएको हो। पृथ्वी त्यसलाई आदामा भनेको छ। आदामा भनेको नै के हो, त्यो भनेको चाहिँ रेड, त्यो भनेको चाहिँ सोयल भनेको, त्यो भनेको चाहिँ माटो भनेको। सो त्यो जुन चाहिँ माटोबाट बनिएको थियो त्यही माटोमै फर्काइदिनु भयो। सो त्यहाँ यसरी भनेको छैन कि अदनको बगैँचाकोमा चाहिँ परमेश्वरले आदमलाई निर्माण गर्नुभयो भनेको छैन। अदनको बगैँचा इट वाज अ डिफ्रेन्ट प्लेस फ्रम अर्थ। पृथ्वी भन्दाखेरि भिन्दै ठाउँ थियो, किनभने त्यो प्याराडाइज थियो। अन्त त्यहाँ जीवनको रुखको फल हामीले उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा जाँदाखेरि हामीले जीवनको रुखको फल भन्ने कुरालाई त्यहाँ भेटाउँछौँ। तर जब मानिसले पाप गर्यो, बाइबलले भन्दछ कि परमेश्वरले उसलाई त्यही सोइलमा, त्यही पृथ्वीको सोइलमा उसलाई फर्काइदिए। त्यसकै यसकारण जुन भूमिबाट तिनी बनिएका थिए। सो स्पेसिफिकली भनेको छ, एकदमै क्लियरली बताएको छ। त्यसलाई म इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। यहाँ के भनेको रहेछ त, उत्पत्तिको किताब 3 अध्यायको 23 पदमा यसो भनेर लेखेको छ इङ्ग्लिसमा, Therefore the Lord sent him out of the garden of Eden to work the ground from which he was taken. So एकदमै स्पेसिफिकली बताउनु भएको छ। अदनबाट निकालिदिनु भयो अनि त्यही भूमिमै पठाइदिनु भयो। सो त्यसले हामीलाई के बताउँछ, पृथ्वी छ, यहाँ पृथ्वी छ अनि पृथ्वीको पूर्वपट्टि चाहिँ परमेश्वरले के गर्नुभयो, अदन भन्ने ठाउँमा एउटा बगैँचा लगाउनु भयो। सो त्यो अदन भन्ने ठाउँलाई चाहिँ हामी बादमा गएर प्याराडाइस भनेको हामी मेन्सन गरेको भेटाउँछौँ। त्यो चाहिँ हामीले कहाँ भेटायो भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा। अन्त तपाईँले भन्नुहुन्छ त्यहाँ त खै अन्त प्याराडाइस लेखेको छ, त्यहाँ त इडेन भनेर लेखेको छैन, त्यहाँ त प्याराडाइस भनेर लेखेको छ। त हो, ठिकै भन्नुभयो, तर त्यहाँ कुन चाहिँ कुराले चाहिँ हामीलाई बताउँछ त्यो चाहिँ इडेन थियो भनिकन एउटा क्लु त्यहाँ दिएको छ कि जीवनको रुखको फल भनेको छ। सो जीवनको रुख चाहिँ हामीले हेऱ्यौँ भने कहाँ थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले अदनको बगैँचामा लाउनु भएको थियो। त्यहाँ चाहिँ त्यो चाहिँ परमेश्वरले अदनको बगैँचामा राख्नु भएको थियो जीवनको रुख चाहिँ। सो त्यो जीवनको रुखबाट खानु चाहिँ जित्नेले पाउँछ भनेको छ। सो यहाँ त्यो सबै कुरालाई अब हामीले यसरी ल्याएर जोड्दाखेरि के भेटाउँछ, यही एउटा प्लेनमा अर्थ थियो, पृथ्वी छ अनि पृथ्वी शून्यतामा छ। पृथ्वी कुनै डाँडामाथि अड्केको छैन, पानीमाथि पनि छैन, केही पनि छैन, शून्यतामा छ पृथ्वी। जसरी हाम्रो चन्द्रमा झुन्डेको छ, जुन झुन्डेको छ, त्यसरी नै पृथ्वी पनि शून्यतामा छ। तर सँगसँगै प्यारलली अन द इस्टर्न साइड, त्यसको पूर्वीयपट्टि चाहिँ अदन भन्ने ठाउँ थियो अनि त्यो अदन भन्ने ठाउँमा परमेश्वरले एउटा बगैँचा लगाउनु भयो। अनि त्यो बगैँचा लगाउनु भयो अनि त्यो बगैँचामा परमेश्वरले मान्छेलाई राख्नुभयो। सो पृथ्वी र अदनको बिचमा के थियो, एक्सेस थियो। त्यो बिचमा उनीहरू ट्राभल गर्न सक्थ्यो। आजको दिनमा त अब हामी त्यो ट्राभल त गर्न सक्दैनौँ, तर त्यो समयमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो ट्राभल गर्न सक्थ्यो। अन्त त परमेश्वरले के गर्नुभयो, जब मान्छेले पाप गर्यो, जुन भूमिबाट बनाएको थियो त्यही भूमिमा फेरि पनि फर्काइदिनु भयो। अनि त्यो अदनको बगैँचा वरिपरि चाहिँ के गर्नुभयो, परमेश्वरले अदनको बगैँचाको वरिपरि उहाँले बाइबलमा भनेको छ 24 पदमा भनेको छ,
र उहाँले मानिसलाई धपाइदिनु भयो र जीवनको रुखको तर्फ जाने तर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। सो त्यति बेला पनि अझै पोसिबल थिएछ आदमको लागि फेरि फर्केर अदनमा जानुको लागि पोसिबल थिएछ, तर नजाओस् भनेर चाहिँ परमेश्वरले के गरिदिनु भएको रहेछ, त्यो रुखको पहरा गर्नलाई, त्यो जीवनको रुखको पहरा गर्नलाई अदनको बगैँचाको पूर्वपट्टि करूबहरू परमेश्वरले राखिदिनु भयो, चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो भनेर लेखेको छ। He drove the man and at the east of the Garden of Eden he placed the cherubim and a flaming sword that turned every way to guard the way to the tree of life. So परमेश्वरले त्यहाँ करूबहरूलाई राखिदिनु भयो भन्ने कुरालाई राखेको छ है। अनि सो यहाँ हामी के देख्छौँ भन्दाखेरि एभ्रिथिङ वाज अन द सिमिलर प्लेन। सो हामी के देख्छौँ, अर्थ पृथ्वी छ, पृथ्वीको पूर्वपट्टि अदन छ, त्यो अदनमा अदनको बगैँचा एउटा बगैँचा लाउनु भयो। सो के थियो, त्यो पनि एउटै ग्राउन्डमा थियो, एउटै प्यारलल ग्राउन्डमा थियो। सो हामीले अब परमेश्वरले यो वचन हाम्रो लागि राखिदिनु भएको छ भन्नु मतलब हामीले यसलाई बुझ्नुपर्छ, यसको मतलब हामीले यसलाई अध्ययन गर्नुपर्छ। अनि प्रभु यीशु ख्रीष्टले त्यो दिन त्यो चोरलाई भन्नुभयो, आज नै तिमी मसँग वैकुण्ठमा हुन्छौ, आज नै तिमी मसँग वैकुण्ठमा हुन्छौ। सो त्यो वैकुण्ठ भन्ने शब्दलाई अथवा प्याराडाइस भन्ने शब्दलाई हामीले पढेको छ। सो नेक्स्ट एपिसोडमा म तपाईँलाई के सिकाउन गइरहेको छु भने, अब प्याराडाइस त हामीले सिक्यौँ, अब नेक्स्ट एपिसोडमा चाहिँ म तपाईँलाई हेडिसको बारेमा, पातालको बारेमा म सिकाउन गइरहेको छु। सो म तपाईँलाई के भन्न चाहन्छु, तपाईँ ट्युन भएर बस्नुहोस्, तपाईँले सुनिरहनुहोस्, जबसम्म हामी नेक्स्ट विक तपाईँलाई भेट्दैनौँ तबसम्म परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।